पूर्वी हिमाली जिल्ला सङ्खुवासभा प्राकृतिक सौन्दर्यको अनुपम उपहार हो। विश्वको 5औं अग्लो शिखर मकालु हिमालको काखमा अवस्थित यो जिल्ला विभिन्न हिम श्रृङ्खला र धार्मिक तथा ऐतिहासिक स्थानहरूले भरिपूर्ण छ। यहाँ रहेको शिवधारा धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा परिचित छ, जुन स्थान जीवनमा एकपटक पुग्नै पर्ने धार्मिक स्थलको रूपमा लिन सकिन्छ। शिवधारासम्म यात्रा गर्नका लागि हवाई तथा यातायात सेवाले सहज बनाएको छ। काठमाडौँ तथा विराटनगरबाट तुमलिङटारसम्म हवाई सेवा तथा सुनसरीको इटहरी धनकुटा हिले हुँदै तुमलिङटारसम्म सहज रूपमा यात्रा गर्न सकिन्छ। विश्वकै गहिरो अरुण उपत्यकामा रहेको तुमलिङटार विमानस्थलबाट 12 किलोमिटरको दूरीमा रहेको सदरमुकाम खाँदबारीमा बास बस्न सकिन्छ। यहाँ सुविधा सम्पन्न होटलहरू सञ्चालनमा छन्। मकालु साहित्य समाज सङ्खुवासभाको आयोजनामा नेपाल पर्यटन वर्ष 2020लाई सफल पार्ने मूल उद्देश्यका साथ हामी सम्पूर्ण सङ्खुवासभाका पत्रकारहरू, मकालु साहित्य समाजका सदस्यहरू, माननीय लगायतका टिम अब शिवधारा साहित्यिक सांस्कृतिक वाङ्मय गोष्ठी सम्पन्न गर्नका निमित्त आज खाँदबारीबाट हामी यात्रा शुभारम्भ गरिरहेका छौँ। खाँदबारीबाट यात्राको पहिलो दिन सवारी यात्रामा किमाथाङका कोशी राजमार्गको सडकबाट छ्याङकोटी, चिचिला, देउराली, मुडे हुँदै बिहानको खाना खान मकालु गाउँपालिकाको नुम बजार पुग्न सकिन्छ। नुमबाट हाम्रो गन्तव्यसम्म पुग्न भने पैदल यात्रा सुरु हुन्छ। यहाँबाट करिब 3 घण्टाको ओह्रालो यात्रामा अरुण नदी पुगिन्छ भने त्यति नै समय उकालो चढेपछि सेदुवा पुगिन्छ, जुन पहिलो दिनको बास बस्न पुगिने स्थान हो। उकाली र ओह्राली यात्रा कठिन भए पनि यहाँ पुगेपछि थकानको महसुस कम हुने गर्दछ। अरुण नदी सुसाई अनि आगन्तुक पर्यटकको स्वागतमा प्रतीक्षारत हिमाली उच्च श्रृङ्खलामा सजिएका पहाड हरियालीले जो कसैलाई शीतलता प्रदान गरिरहेको देखेर पर्यटकहरू मोहित हुने गर्दछन्। यहाँबाट भोलिपल्ट बिहान चिया नास्ता सकाएर यात्रा गर्दा बिहानको खाना खान टाँसी गाउँ पुग्न सकिन्छ। उकालो बाटो भएकाले खानापछिको यात्रा केही असहज भने हुने नै छ, तर प्रकृतिले श्रृङ्गारित सुन्दर दृश्यहरूले सहज यात्रा गर्न सघाउ पुर्याइरहेको हुन्छ। बुद्ध धर्मावलम्बीहरूको पद्मसम्भव रिम्पोछे लामा गुरुहरूको प्रतिकृति चिल्ला ढुङ्गाहरूमा उदिएका छन्। तिब्बतीयन सम्बोटा लिपिमा लिपिबद्ध गरिएका पवित्र शिलाहरूमा सांस्कृतिक लिपि भाषा जीवन्त देखिन्छन्, जहाँ महान हिमाली संस्कृतिका छायाछवि प्रतिबिम्बित हुन्छन्। मनमोहक सुन्दर दृश्य पान गर्दै दोस्रो दिनको यात्रा 3500 मिटर उचाइमा रहेको खोङमा पुगेर सम्पन्न हुन्छ। तेस्रो दिन लाली बिहानीमा लुकामारी गर्दै उदाइरहेको ऊर्जावान सूर्यले गन्तव्यसम्म पुग्न साहस दिएको अनुभूति हुन्छ। डाँडाकाँडा हुस्सुले छोपेर परेको झरी, छाताले तर्काउन नसकेको चिसो पानीका धर्सा जिउमै रसाए पनि आफू अघि उभिएको अग्लो भिरले यात्रीहरूलाई गिज्याए झैँ देखिन्छ। थरी थरीका फुलहरू, छिनभरमै परिवर्तित मौसम र कुहिरोसँग यात्राको सामिप्यताले उकालो यात्रा पनि बिर्साइदिन्छ। जति धेरै उकालो चढ्न सकिन्छ त्यति नै रमाइलो अनुभूति पनि हुन्छ।
उचाइको यात्रा भएकाले कहिलेकाहीँ लेक लाग्ने समस्या पनि हुन सक्छ, तर यात्रालाई सहज बनाउन बोकेका चकलेट र सातु सामल यति बेला बहुमूल्य औषधि बनिदिन्छ। भुइँमा लिपिएका बिरुवाहरू चिमल, सुनपाती, भैरुङपातीको सुगन्धसँगै देउराली हुँदै सानो पोखरी पुग्न सकिन्छ। यो पोखरीमा पुग्नेहरू यात्रा सहज हुने विश्वासले पूजा गर्ने चलन छ। सानो पोखरी राईहरूले पत्ता लगाएको र ठुलो पोखरी शेर्पाहरूले पत्ता लगाएको भन्ने भनाइ रहेको छ। यहाँबाट जति उकालो चढ्न सकिन्छ सानो पोखरी झन्झन सानो हुँदै पहाडको काखमा विलय हुँदै जान्छ। धुपी र भैरुङपातीका पोथ्राहरू पातलिन थाल्दछन्। यहाँबाट करिब 2 घण्टा कठिन तर रमाइलो यात्रा गरेसँगै बिहानको खाना खान ठुलो डाँडा पुग्न सकिन्छ। 4208 मिटर उचाइमा अवस्थित ठुलो डाँडाबाट अनुकूल मौसममा देखिने सुन्दर दृश्यहरू प्रतिकूल मौसमले छेकिदिन्छ। परिवर्तन भइरहने मौसमले पनि यहाँबाट देखिने दृश्यहरूलाई झनै सुन्दर बनाउने गर्दछ। कुहिरोभित्र लुकेका पहाड र हरियालीले पर्यटकहरूको नथाकेको मन अनि गलेको गोडा यो धार्मिक र प्राकृतिक भूमिमा टेक्दा दुखेका पैताला पनि बिसेक हुँदै जान्छ। बर्खायाममा बसन्त ऋतु ओढेको ठुलो डाँडा हिउँदमा हिउँको पगरी लगाउँछ। चौरी र भेडाका बथानले लेकाली जीवन चित्रण गर्दा सहर बसेकाहरूको मन पनि लोभ्याउँछ। अकल्पनीय सौन्दर्य र सफा पानीको गहिराई भएको ठुलो पोखरीमा घामका पाइलाहरू, पर्वतका छाया र जमिनको सौन्दर्य सम्मिश्रित हुँदा आवरणीय शोभा देखिन्छ। भगवान शिवजी इन्द्रको रूप धारण गरी हात्तीमा चढेर पार्वतीलाई भेट्न जाँदा शिवजी चढेको हात्ती ठुलो पोखरीमा आहाल खेलेको भन्ने भनाइ छ। हात्तीको बच्चा पनि साथै भएकाले सो बच्चा ठुलो हात्तीको खुट्टातिरको सानो पोखरीमा खेलेको भन्ने कथा यो क्षेत्रमा प्रचलित रहेको पाइन्छ। यो पोखरीमा पूजा गरी उकालो चढेपछि खिकिला पुग्न सकिन्छ, जहाँ माने निर्माण गरिएको चौतारोले पर्यटकलाई एकैछिन विश्राम गर्न अनुरोध गरे झैँ आभास हुन्छ। खिकिलाबाट चिमल र सुनपातीको घारी बीचबाट कृपासुर खुड्किलाहरूमा टेक्दै ओर्लदा 3862 मिटर उचाइमा रहेको दोबाटे त्यस दिनको बासका लागि पुग्न सकिन्छ। यात्राको तेस्रो दिन बिहान यहाँबाट ओह्राली लागेपछि 3635 मिटर उचाइमा रहेको मुम्बोक पुग्न सकिन्छ। पहिले दोबाटेमा बस्ती नहुँदा पर्यटकहरू यहाँ बस्ने गर्दथे। यही बेर हिँडेपछि जाँते ओडार पुगिन्छ। जाँतो जस्तै आकृतिको यो ओडारमा 2-4 जना मानिसहरू सुत्न हुने ओभानो ठाउँ छ। 2072 साल अघि यहाँ करिब 40 जना मानिसहरू सुत्न मिल्ने ठाउँ थियो, तर 72 को पहिरोले ओडार समेत पुरिएको छ। यो चाहिँ तपाईको मुमुक भन्दा मुनि र फेमाताङ याङले फेमाताङको बिचको जाँते ओडार भनिन्थ्यो पहिला। यहाँ चाहिँ तपाईको यो ओडार चाहिँ अल्गो र धेरै 150 जना मान्छे आएर बसोबास गर्ने तीर्थयात्रीहरू भेडा चोक पनि राख्थे, गाई बस्तु पनि राख्थे, टुरिज्मका पोर्टरहरू पनि तपाईँको आएर बास बस्ने अभार परेको बेलामा। तर यो तपाईँको माथि मकालु बेस क्याम्प भन्दा तल लाङमाले भन्दा परतिरको एउटा हिमपात हिउँ पोखरी एउटा ढिस्को झारेर आएर हिउँ पोखरीमा परेर हिउँ पोखरी भत्केर आएपछि त्यही दिनको 73 सालको घटनाले चाहिँ तपाईँको यताबाट पनि यो साइडबाट पनि पहिरो आयो, यताबाट पनि पहिरो आयो। त्यही भएर तपाईँको यहाँ चाहिँ एकजना बच्चा पनि झन्डै मरेको यो भित्र, तर तपाईँको बाँच्न सफल भएछ। अरू अलिक ठुल्ठुला चाहिँ भागेछन्। त्यस्तै छ, अहिले यो ओडारको अस्तित्व नै छैन जस्तो छ।
वरुण नदीको किनारै किनार ठुलो पहिरो पुग्न सकिन्छ। पहिरोमा यात्रा गर्नु अघि सफल यात्राको कामना गरी यहाँ रहेको देउरालीमा पाती चढाइन्छ। ठुलो पहिरोमा पैदल मार्ग निर्माण गरिए पनि बेला बखतमा आउने पहिरोले क्षति पुर्याउँदा यात्रा गर्न केही असजिलो हुने गरेको छ। यस क्षेत्रमा पानी परेको समयमा यात्रा गर्न असुरक्षित मानिन्छ। वरुण नदीको किनारै किनार ठुलो पहिरो छिचोलेर अगाडि बढेपछि करिब 2 घण्टामा 3483 मिटर उचाइमा रहेको फेमाताङमा बिहानको खाना खान पुग्न सकिन्छ। यहाँबाट पुनः वरुण नदीको किनारबाट यात्रा अघि बढेपछि छ्याम्केसा गारासिसा हुँदै याङले खर्कमा बास बस्न पुगिन्छ। यहाँबाट नजिकै देखिने मकालु हिमाल, शिव पार्वती गुफा, आमाभुजुङ र चारैतिर हिउँले ढाकेका डाँडाहरूले पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। एकैछिनमा ऐना जस्तै सफा देखिने पहाडहरू अनि केही छिनमै कुहिरोले छोपिदिँदा घुम्टोमा सजिएकी बेहुली झैँ सौन्दर्यता आभास हुन्छ। यात्राका क्रममा देखिने हिमाल, नदीनाला, खोलाखोल्सी, हरिया फाँटिला जमिन, प्राकृतिक विविधताको मनमोहक दृश्यले पर्यटकहरूलाई आकर्षण गरिरहेको हुन्छ। सलल बगेको वरुण नदी किनारमा फाँटिलो जमिन, याङले गुम्बा, चौरीका याक र नाकहरू चरिरहेका दृश्यहरू मनले मात्र वर्णन गर्न सकिन्छ। यहाँबाट आमाभुजुङ पर्वत पनि देख्न सकिन्छ। शेर्पा भाषामा आमाभुजुङलाई गर्भवती भन्ने गरिन्छ। वैदिक मान्यता अनुसार हिमालय पर्वत राजाकी पत्नी मेनकाले पार्वतीलाई पेटमा बोकेको भनिन्छ। छोराछोरी नहुनेले शिवधारा पार्वती गुफाको दर्शन गरेर आमाभुजुङमा गएर आफूले चाहेको मागेमा पुरा हुन्छ भन्ने चलन छ। याङले खर्कको आफ्नै दुखान्त कथा पनि छ। 2072 सालमा वरुण पोखरी फुट्दा आएको बाढीले यहाँ निर्माण गरिएका संरचनाहरू तहस नहस बनाएको थियो। दर्जनौं भेडा, चौरी र वन्यजन्तुहरू बगाएको बाढीले पर्यटन विकासमा जुर्मुराउँदै गरेको होटल व्यवसाय पनि हालसम्म राम्ररी व्यवस्थापन हुन सकिरहेको छैन। यसको गरिमा, यसको औचित्य र यसको धार्मिक महत्त्व, यसको ऐतिहासिक सन्दर्भ र यसको आध्यात्मिक महत्त्व आदि चिजले हेर्दाखेरि यसको बहुआयामिक विकासका निम्ति अत्यन्त ढिलो भइसकेको छ र यसलाई चाँडो कदम उठाउनुपर्छ भन्ने मलाई लाग्यो। र यसमा हामीले खास गरिकन शिवधारा भनिसकेपछि शिवधाराको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र आध्यात्मिक के महत्त्व छ भन्ने विषयमा नेपाली जनताको बिचमा र आमलाई यसको पहिले जानकारी गराउनु पर्यो। दोस्रो चाहिँ यसको यो आगमनलाई चाहिँ सहज बनाउनका निम्ति मैले 2टा बाटो चाहिँ यसमा देखेँ। एउटा चाहिँ वरुण नदीलाई आधार मानेर हामी यसमा प्रवेश गर्नुपर्दा 3टा महत्त्वपूर्ण पुलहरू हामीले निर्माण गर्नुपर्ने र यो शिवधाराको बेस क्याम्प नै भनौँ जहाँ अहिले हामी बसिरहेका छौँ, यो ठाउँबाट शिवधारामा पुग्नका निम्ति निकै ठुलो विकट भौगोलिक विकटता चाहिँ महसुस हामीले गरियो। हाम्रो यात्रा तीर्थयात्रासँगै समृद्धिका स्वरहरू श्रृङ्खला 2 अन्तर्गत साहित्य मार्फत यस क्षेत्रका भौगोलिक, सामाजिक तथा धार्मिक विश्वास र प्राकृतिक सौन्दर्यताको वर्णन गर्नु समेत थियो। मैले यो कविता पर्वत बिउजाउँदै समृद्धिका स्वरहरू, आज वरुणको किनार किनार राष्ट्र हिँडिरहेछ समृद्धिको उकालो, आज वरुणको किनार किनार राष्ट्र हिँडिरहेछ समृद्धिको उकालो, पहाड पर्वत बिउजाउँदै वरुण हाम्रो सन्देश बोकेर जाँदैछ ओह्रालो, एकताको अँगालोमा साना ठुला जलहरूलाई समेट्दै मकालु जति अग्लो छ यता वरुण त्यति नै सग्लो छ उता। हामी उचाइबाट देश बिउजाउँदै उठ्छौँ, संसारलाई हामी बिउजाउँदै याङले खर्कबाट चौरीका पुच्छरहरू डोलाउँदै, घाँटीको घन्टी बजाउँदै, सुन पाती र भैरुङ पाती चढाउँदै, सुखी नेपाली र समृद्ध नेपालको सफलताको लागि हामी
प्रकृति पुजिरहेछौँ, हामी संस्कृति पुजिरहेछौँ। अरूको किनारै किनार आज देश उकालो लागिरहेछ, राष्ट्र उकालो हिँडिरहेछ। धन्यवाद। सबैजना तीर्थालु भक्तजनहरूलाई सबैजनालाई यस ठाउँमा एकदम दुःखदायी तरिकाले हो या त रमाइलो तरिकाले आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि यो ठाउँको सफल यात्राको शुभकामना दिन्छु। र यहाँसम्म मैले नसोचेको र आउन सक्नुहुन्न होला भनेर सोच्दै पनि हाम्रो माननीयज्यू आउनुभयो, यसमा हामीलाई एकदमै खुसी लागेको छ। र यहाँसम्म आएर उहाँले देख्नुभएको छ कि मकालु गाउँपालिका कसरी चलेको छ र गाउँपालिका भित्रको यति धेरै सम्पत्तिहरू हामीले कसरी प्रमोट गर्नुपर्छ भन्ने कुराहरू यहाँ पत्रकारदेखि लिएर यहाँ साहित्यिक समाजदेखि लिएर यहाँ वातावरणविददेखि लिएर सम्पूर्ण भोजन कीर्तनदेखि लिएर एउटा यता धार्मिक स्थलदेखि लिएर सबैलाई प्रमोट गर्ने हेतुले यो गाउँपालिकाले एउटा कार्यक्रममा तारा सरले यो कार्यक्रम गर्नुपर्छ भन्नुभएको कारण यहाँसम्म हामीले सबैजनाले साथ दिनुभएकोमा विशेष गरी गाउँपालिका यस मकालु गाउँपालिका धन्यवाद दिन चाहन्छ। चौथो दिनको यात्रा याङले खर्कबाट सुरु हुन्छ। वरुणमा बगेको सेतो पानीले माझेका सेता बगरमा कुल्चदै नदीको विपरीत दिशामा भक्तजनहरूको निरन्तर यात्रा जारी रहन्छ। वरुण नदी पाएजति खोला खोल्सी आफूमा समाहित गरेर हिमालबाट समुद्रतर्फ बगिरहेको हुन्छ। यहाँबाट दुध पोखरी, मकालु बेस क्याम्प र मकालु हिमाल आरोहण गर्न जानेहरू दायाँतर्फ अघि बढ्छन् भने शिवधारा र पार्वती धारा दर्शनका लागि हिँडेकाहरू वरुण नदी तरेर नेखर्कतर्फ लाग्छन्। कहिलेकाहीँ पर्यटक तथा तीर्थयात्रीहरूको चाप हुँदा यही नेखर्कमा बस्नका लागि आइपुग्ने गर्छन्। नेखर्कबाट खतरनाक तर महान यात्रामा कसैलाई विघ्न बाधा नपरोस् भनी धूपपाती गरिन्छ। यहाँबाट उकालो यात्रामा कहिले भुइँमा लिपिएका बिरुवा समाउँदै त कहिले फलामको साङ्लीको सहारामा पहराको कष्टकर यात्रा करिब 6 घण्टा लाग्ने गर्दछ। तलको फेदीबाट हाम्रो यात्रा सुरु भएको हो, जहाँ हामी देख्न सक्छौँ यहाँ चौरीकोट। त्यहाँबाट हामी बिस्तारै उकालो लागिरहेका छौँ। हामी शिवधाराको जुन यो कठिन यात्राको करिब आधा यात्रा हामीले तय गरेका छौँ भने हामी 5औं दिनमा यहाँ शिवधाराको नजिकै आइपुगेका छौँ। 4310 मिटर उचाइमा रहेको शिवधारामा पुगेपछि शिवको जटाबाट झरेको धारामा नुहाउने गरिन्छ। पहराको बीचमा गुफा अनि गुफाको बीचबाट झरेको धारा देख्दा साँच्चै शिव भगवानको वास रहेको अनुभूति हुन्छ। कहिले कता भएर धारा सरिरहने भएकाले धर्मातीलाई मात्र पानीको धाराले अभिषेक गर्ने किम्वदन्ती रहेको छ। यसै अवसरमा मकालु साहित्य समाजद्वारा कृष्णजिमी भरत भरियाका 2 पुस्तकहरू विमोचन समेत गरियो। ताराबहादुर बुढाथोकी पाखरीबासे कान्छोद्वारा लिखित काँडे भ्याकुरको शुभ विवाह पुस्तक परिचर्चा समेत गरिएको थियो। वैदिक तथा पौराणिक शास्त्रको आधारमा शिवधाराको उत्पत्तिको कथा तथा विभिन्न मान्यताहरू रहेका छन्। स्वस्थानी व्रतकथा अनुसार यहाँ शिव र पार्वतीको वासस्थान रहेको बताइन्छ। पौराणिक कालमा भस्मासुरबाट बच्नका लागि लुक्ने र भाग्ने क्रममा शिवजी आफ्ना अर्धाङ्गिनी पार्वतीलाई लिए यसै गुफामा लुकेर जीवन बचाएको धार्मिक किम्वदन्ती पनि छ। त्यसैले शिवधारालाई धार्मिक तीर्थस्थलका रूपमा मात्र नभएर शक्तिका प्रतीकका रूपमा समेत लिने गरिन्छ। बौद्ध धर्मावलम्बीहरू यसैलाई खेम्पालुङ पर्वतमालाको एउटा गुफाको रूपमा चिन्दछन्। यहाँ महागुरु पद्मसम्भव तपस्या गरेर बसेको विश्वास गरिन्छ। राक्षसले दुःख दिएका कारण पद्मसम्भव गुफाहरू सर्दै भाग्दै तपस्या गर्ने क्रममा
पार्वती गुफाको सुरुङ मार्गबाट भागेर खेम्पालुङ गुफामा सरेको रे। राक्षसले अत्यन्तै दुःख दिएपछि यहाँबाट पनि महागुरु अलप भए। बौद्ध अध्येता र अनुयायीहरू यही मान्यतामा सत्य स्थापित गरेर यसलाई हिडेन भ्याली पनि भनिरहेका छन्। अरुण उपत्यकाको माथिल्लो अरुण उपत्यकाको जुन वरुण भ्याली छ, वरुण उपत्यका छ, त्यस क्षेत्रको एउटा पवित्र तीर्थस्थलको रूपमा, बौद्ध तीर्थस्थलको रूपमा यो ने भनेर भन्छन् टिबेटनहरूले, शेर्पाहरूले, यहाँका माथिल्लो अरुण उपत्यका बस्ने भोटेहरूले। त्यसो भएकोले गर्दा यो ने एउटा महान तीर्थको रूपमा रहेको छ र योसँग खेम्पालुङ जो बौद्ध तीर्थमा जोडिएर आएको छ, त्यो खेम्पालुङको ठुलो महत्त्व जोडिएको छ र सबैभन्दा ठुलो खेम्पालुङ तीर्थको रूपमा यसलाई मान्दछन् बौद्धहरू। र यो जुन खेम्पालुङ छ, यो खेम्पालुङको पानी त्यहाँ जुन उनीहरूले ठु भनेर भन्छन्, त्यो अभिषेक गरेर आउने पानी जो हो, त्यो पानी खार्ताको खाङ्ले छेजी भन्ने ठाउँबाट आउँछ। त्यो खाङ्ले छेजीबाट यो याङ्ले छेजी भनेर भन्छन् यसलाई, यो याङ्ले छेजीमा निस्किन्छ। शिवधारा धार्मिक आस्था मात्र नभएर प्रकृति प्रेमीहरूका लागि साहसिक गन्तव्य भए पनि प्रचार प्रसारको अभावमा स्वर्गको प्रतिरूप छोपिएको छ। सडक संरचना निर्माणमा राज्यले ध्यान पुर्याउन सके चीनको स्वशासित क्षेत्र तिब्बतका पर्यटकलाई आकर्षित गर्न सकिने सम्भावना भए पनि राज्य प्रदत्त संस्थाहरूको उपस्थिति न्यून रहेको छ। भाषा, संस्कृति, भौगोलिक अवस्था, हावापानी र रहनसहन चिनिया तिब्बतीयनसँग मेल खाने भएकाले पनि यस क्षेत्रमा चिनिया पर्यटक भित्रै सांस्कृतिक पर्यटनको विकास गर्न सकिने सम्भावना छ। राज्यले थोरै प्रचार प्रसार र सडक निर्माणमा जोड दिने हो भने हिन्दू धर्मावलम्बीले अत्यन्तै श्रद्धापूर्वक मान्ने शिव पार्वतीको पौराणिक वासस्थान शिवधारालाई विश्वभरका हिन्दूहरूको आकर्षक धार्मिक गन्तव्यका रूपमा विकास गर्न सकिने छ भने बौद्ध लगायत अन्य धर्मका समुदायलाई समेत आकर्षण गर्न सकिनेछ। धेरै कुराले चाहिँ आकर्षणले एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र मात्रै नभएर पर्यटनको लागि पनि उति नै उचित ठाउँ भएको कारणले गर्दाखेरि म सबैलाई आह्वान गर्न चाहन्छु एकचोटि त्यहाँको चाहिँ भ्रमण गरिदिनु हुनको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु र प्रदेश सरकारको तर्फबाट त्यहाँ चाहिँ अहिले खेम्पालुङ जानको लागि 15-20 लाख रुपियाँ र गत साल उता चाहिँ शिवधारा जानको लागि 50 लाख पथ मार्ग निर्माण गर्नका लागि व्यवस्था गरिएको छ र त्यो निर्माण पनि लगभग भइसकेको छ। केही थप कुराहरू प्रदेश सरकारले चाहिँ यहाँ पर्यटकहरूलाई बस्नका लागि, खानेपानीको लागि व्यवस्थापन गर्नका लागि अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। यहाँबाट करिब 100 मिटर तेर्सो र उकालो यात्रापछि गणेश आकृति रहेको स्थानमा पुग्न सकिन्छ। सतीदेवी मेनकाको गर्भमा बसेर पर्वतपुत्री पार्वती भई जन्मिएकी पछि महादेवले बिहे गर्न खोज्दा पार्वतीलाई गुफाभित्र लुकाएको, गणेश जन्मिएपछि महादेव र पार्वतीको बीचमा बसेका यी सबै कथा र प्रसङ्ग पर्वत श्रृङ्खला र भुवनटले चित्र आफै बोलिरहेका हुन्छन्। गणेशको आकृतिमा पूजा गरिसकिएपछि करिब 500 मिटर दूरीमा पार्वती गुफा पुग्न सकिन्छ। सत्ययुगमा विष्णु भगवान हिमालय पर्वतसँग पार्वती माग्न जाँदा शिवजीसँग मात्रै विवाह गर्ने पार्वतीको प्रतिज्ञा भएकाले पार्वतीका साथी सङ्गीहरूले भगवान विष्णुबाट पार्वतीलाई लुकाएको गुफा हो पार्वती गुफा। गुफाको बाहिर पार्वतीले शिवजी पति पाऊँ भनी स्वस्थनीको व्रत बस्दा दिनदिनै नुहाउने धारा पनि रहेको छ, जुन धारालाई पार्वती धारा भनिन्छ। आकाशबाट हावामा लहराउँदै आएको निर्मल पानी मानिसको कल्याणका लागि खस्छ। शिवधारामा जस्तै यहाँ पनि पाप धर्मकै आधारमा पानी पर्ने र परैबाट जाने गर्छ भन्ने मान्यता छ। पार्वती धारामा नुहाउन जाँदा 3वटा सीमा रेखाहरू पनि देखिन्छन्, जुन रेखालाई लक्ष्मण रेखा पनि भन्ने गरिन्छ। स्नान गर्दा दोस्रो र तेस्रो रेखा कटेर कोही पनि जान नहुने बताइन्छ। यहाँ स्नान गरी गुफामा पूजा गर्ने चलन रहेको छ। 4316 मिटर उचाइमा रहेको पार्वती गुफाको त्यो अलौकिक सुखानुभूति कहिल्यै नभुल्ने संस्मरण सँगालेर करिब 3 घण्टा ओह्रालो झरेपछि नेखर्क
पुगिन्छ। पुनः नेखर्क हुँदै वरुण नदीको किनारै किनार याङले खर्कमा बास बस्न सकिन्छ। यहाँबाट सदरमुकाम खाँदबारी पुगेर धार्मिक, ऐतिहासिक तथा साहसिक शिवधारा यात्रा सम्पन्न हुन्छ।